मिडिया काउन्सिल विधेयकको बारेमा चाहिँ प्रेस जगतबाट चाहिँ अलिक व्यापक विरोध भइरहेको छ, यसप्रति यहाँको धारणा के छ? प्रेसले आफ्नो विधेयक बन्दाखेरि चासो राख्नु स्वाभाविक हो, यसलाई सकेसम्म प्रेसले आफ्नो हकित हेर्छ। सरकारले प्रेसको र जनताको र राष्ट्रको तिनटैको हकितलाई जोड्नु खोज्छ, त्यस कारणले यो समन्वय गर्नुपर्छ। संसदमा आएपछि यो विधेयक प्रेस स्वतन्त्रता कटौती नहुने गरी देश र जनतालाई हित हुने गरी यो विधेयक परिमार्जन गरिनेछ। जस्तो अहिले जुन प्रावधानहरू राखिएको छ, यो प्रेस स्वतन्त्रता विरोधी भयो, प्रेसलाई नियन्त्रण गर्न खोजियो भनिएको छ, यहाँलाई कस्तो लाग्छ? मिडियालाई अलिकति नजिकबाट पनि हेर्नुहुन्छ। मेरो विचारमा प्रेसलाई अप्ठ्यारो पर्ने खालको विधेयक सरकारले ल्यायो भने हामी विरोध गर्छौँ। प्रेस स्वतन्त्रतालाई आघात पर्ने कुनै पनि प्रकारको कानुन बन्यो भने हामी त्यसको प्रतिकारमा हुन्छौँ, र प्रेसलाई मर्यादित बनाउनको निम्ति, सक्षम बनाउनको निम्ति र जनताप्रति जनउत्तरदायी बनाउनको निम्ति, देशप्रति देशप्रेमी बनाउनको निम्ति गरिने कुनै प्रावधानहरू छन् भने ती प्रावधानलाई राम्रोसँग छलफल गरेर हेर्नुपर्छ। अहिले संसदमा छलफलमा आइसकेको छैन, दर्ता मात्रै भएको छ, यस विषयमा परिमार्जन गर्न सकिन्छ, आत्तिनुपर्ने कुनै विषय छैन। यहाँहरूको भूमिका के रहन्छ? मैले भने प्रेस स्वतन्त्रतालाई अक्षुण राख्न, प्रकाशन स्वतन्त्रतालाई प्रभावकारी बनाउनु र राज्यलाई सबल सक्षम बनाउनु आवश्यक पर्ने के नीति हुनसक्छ त्यसबारेमा सक्रियपूर्वक लागि परिनेछ।